आगामी 5 वर्षका लागि नेपालको राष्ट्रपतिका लागि आज निर्वाचन हुँदै बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदानको समय। राष्ट्रपतिका लागि कङ्ग्रेसबाट रामचन्द्र पौडेल र एमालेबाट सुभाष नेमुवाङको भिडन्त हुँदै आज साँझ नै मत परिणाम सार्वजनिक हुने। राष्ट्रपति निर्वाचन बारे राष्ट्रिय स्वतन्त्र पार्टीले आज नै निर्णय लिने। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी तटस्थ रहने, कतै पनि भोट नहाल्ने। राष्ट्रपतिको दुवै उम्मेदवार राजनीतिमा सक्रिय छन्, निष्पक्षताको परिकल्पना गर्न सकेनौ भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङदिनको टिप्पणी। स्पट फिक्सिङ, सबैले बयान फेरे, रकम बरामद नहुँदा धरौटीमा छुटे। झापाका विवादित व्यवसायी दुर्गा प्रसाईको कालो मोसो अभियान दस्ताका केन्द्रीय संयोजक शम्भु थापा चितवनबाट पक्राउ परे। प्रचण्डको सर्वोच्च मुद्दाबारे भारत र बेलायतका मिडियामा चर्चा। माओवादीलाई नै साक्षी राखेर परिवर्तनलाई उल्ट्याउने षड्यन्त्र भइरहेको छ, सशक्त प्रतिवाद गर्छौं भन्दै माओवादी सचिव देवेन्द्र पौडेलको भनाई। द्वन्द्वकालीन मुद्दामा सर्वोच्चले हस्तक्षेप गरे देश द्वन्द्वमा जाने अखिल क्रान्तिकारीको चेतावनी। महेश बस्नेतको घरमा पुगेर बालेन शाहले भने असमझदारी हटाएर सहकार्य गरौं। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा प्रतिनिधि सभा विघटनको पक्षमा। महिला सशक्तिकरण र लैङ्गिक समानतामा हासिल गरेको उपलब्धि विशिष्ट रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। आफ्नो स्वार्थमा ठेस लागेपछि राष्ट्रपति विरुद्ध बकवास गर्छन् भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। पाठेघरको क्यान्सर र स्तन क्यान्सरको उपचार निशुल्क व्यवस्था मिलाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आश्वासन। सहकारी क्षेत्र सञ्चालनका लागि छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक रहेको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गर्न सरकारले कठोर निर्णय लिनुपर्ने कङ्ग्रेस महामन्त्री गगन थापाको धारणा। प्रविधिमा महिलाको पहुँच अपेक्षा अनुसार विस्तार हुन नसकेको सञ्चार मन्त्री रेखा शर्माको भनाई। कुर्सीका लागि गठबन्धन भएको हो, 5 वर्षभित्र अझै कति बन्छन् कति भत्कन्छन् हेर्दै जानु होला भन्दै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको टिप्पणी। एमाले सहित कुनै पनि पार्टीसँग आफ्नो पार्टीको एकीकरणको सम्भावना नरहेको धारणा। यातायात कार्यालयको सेवा बिहान 8 बजेदेखि सुरु गर्ने तयारी। अमेरिकाबाट पार्सलमा नेपाल भित्रियो 7 केजी गाँजा, 3 जना पक्राउ। छोएरै रोग निको पार्ने भ्रम छर्दै पोखरामा सीमान्तको ठगी धन्दा। नेपाल एयरलाइन्सको दुबई काठमाडौँ रुटको उडानमा सबै क्रू मेम्बर महिला। 6 दिनमै हलबाट उत्रियो छड्के 2, 5 दिनको कमाई 30 लाख भन्दा पनि कम। गायक राजेश पायल राईले प्रेमिका साङबुङ राईसँग औपचारिक रूपमा विवाह गरे। 14 वर्षदेखि फिल्म सम्बन्धी कार्यक्रम प्रसारण गर्दै आएको टेलिभिजन च्यानल टिभी फिल्मीको नाम परिवर्तन, टिभी फिल्मी अब नारी टिभी बन्ने। गोपीकृष्ण मुभिजकी अध्यक्ष निकिता पौडेलको भनाई। अर्थ मन्त्रालय कङ्ग्रेसले लिएर वर्तमान चुनौतीको समाधान गर्नुपर्ने उद्योगी व्यवसायीहरूको भनाई। अर्थतन्त्र सुधारका लागि सरकार निर्मम ढङ्गले अगाडि बढ्नुपर्ने अर्थविद डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। ए डिभिजन लिगमा 7 दोबाटो र हिमालयन शेर्पाको रोमाञ्चक जित। सबै खेलमा सुखद नतिजाको अपेक्षा राखेको छौं भन्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलको भनाई। ओडिआई वरियतामा नेपालको 2 स्थान सुधार, 17औं स्थानमा उक्लियो। 4 वर्षदेखि रोकिएको तिलोत्तमा गोल्ड कप चैत 4 गतेदेखि सञ्चालन हुने। साफ अन्डर 17 च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा। टर्की र सिरियाका भूकम्प पीडितलाई रोनाल्डोले गरे $3.5 लाख बराबरको सहयोग। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी आत्तिने रोग के हो, आत्तिने रोगबाट बच्न के गर्ने भन्ने विषयवस्तुमा डाक्टर सुमन प्रसाद अधिकारीले दिएको सुझाव हामी यहाँहरूमाझ प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल फागुनको 25 गते बिहीबार इस्वीसम्म सन् 2023 मार्च 9 तारिक सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रपतिका लागि आज मतदान हुने र मत परिणाम पनि आज साँझ नै सार्वजनिक हुने प्रसङ्गबाट। आगामी 5 वर्ष कार्यकालका लागि नेपालको सर्वोच्च संस्था
राष्ट्रपतिको निर्वाचन हुँदैछ। राष्ट्रपति निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको र आज बिहान 10 बजेदेखि 3 बजेसम्म मतदानको समय तोकिएको छ। राष्ट्रपतिका लागि नेपाली कांग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेका सुभाष चन्द्र नेमुवाङ उम्मेद्वार रहनु भएको छ। राष्ट्रपति निर्वाचनका लागि बानेश्वर स्थित संसद भवन परिसरमा 2वटा मतदान केन्द्र छ। संघीय संसदका लागि एउटा र प्रदेश सभा सदस्यहरूका लागि अर्को मतदान केन्द्र छ। निर्वाचन अधिकृत महेश शर्माका अनुसार 3 बजेसम्म लाइनमा बसेका मतदाताहरूले मतदान गर्न पाउनेछन्। मतदानभित्र मोबाइल लैजान पाइने छैन। यदि कसैले मोबाइल लगी निर्वाचन कसुर हुनेछ। निर्वाचन अधिकृत महेश शर्मा भन्नुहुन्छ 4 बजेबाट मतगणना सुरु गर्ने र साँझ 7 बजे मत परिणाम घोषणा गर्ने तयारी रहेको जनाइएको छ। दर्शक महानुभाव, अबको 5 वर्ष नेपालको सर्वोच्च संस्था र सर्वोच्च व्यक्ति पनि भनौं र राष्ट्रपति पदका लागि आज निर्वाचन हुँदैछ। कांग्रेसबाट रामचन्द्र पौडेल र एमालेबाट सुभाष नेमुवाङ राष्ट्रपतिको उम्मेद्वार रहनु भएको छ। दर्शक महानुभाव, नेपालको सर्वोच्च संस्थाको नेतृत्व कसले पाउला? रामचन्द्र पौडेल अथवा नेकपा एमालेका सुभाष नेमुवाङ को नेपालको राष्ट्रपति बन्छन् जस्तो तपाईलाई लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, नेपाली कांग्रेसका रामचन्द्र पौडेललाई 9 दलको समर्थन रहेको छ। नेकपा एमालेका नेता सुभाष चन्द्र नेमुवाङलाई खास गरी अहिलेसम्म कुनै पनि दलले समर्थन दिएका छैनन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले आज नै निर्णय गर्ने बताएको छ भने राप्रपा राष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने भनिरहेको छ। यसले सम्भावना चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति बन्ने सम्भावना देखिएको छ। यद्यपि यो गोप्य मतदान भएको कारणले गर्दाखेरि दलका विभिन्न सांसदहरूले चाहिँ 9 दलको गठबन्धन भए पनि सुभाष नेमुवाङलाई मतदान गर्ने अथवा एमालेकै सांसदहरू भए पनि कांग्रेसका उम्मेद्वारलाई पनि मतदान गर्ने सम्भावना रहन्छ। त्यसकारण गोप्य मतदान हो। मत परिणाम सार्वजनिक नहुँदासम्म यकिन भन्न सकिँदैन, तर अनुमानहरू लगाउन सकिन्छ। नेपालको राष्ट्रपति को बन्छ जस्तो तपाईलाई लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राष्ट्रपति निर्वाचनबारे आज नै निर्णय लिने भएको छ। राष्ट्रपति निर्वाचनको सन्दर्भमा पार्टीले बैठक बसेर आवश्यक निर्णय गर्ने पार्टी उपसभापति ढोलप्रसाद अर्यालले जानकारी दिनुभयो। राष्ट्रपति निर्वाचनका लागि आज 10 बजेदेखि 3 बजेसम्मका लागि मतदानको समय तोकिएको छ। साँझ 7 बजेसम्म मत परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी छ। राष्ट्रपतिको निर्वाचनमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र एमालेका सुभाष नेमुवाङ चुनावी मैदानमा हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राष्ट्रपतिको दुवै उम्मेद्वारबाट निष्पक्षताको परिकल्पना गर्न नसकेका कारणले तटस्थ बस्ने निर्णय गरेको बताउनु भएको छ। पार्टी कार्यालय धुमबाराहीमा बसेको कार्य सम्पादन समितिको बैठकपछि सर्वसम्मत रूपमा मतदानमा सहभागी नहुने निर्णय भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सैद्धान्तिक रूपमा राष्ट्रपति भन्ने संस्थासँग हाम्रो फरक मत छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो भन्दा पनि राष्ट्रपतिलाई संविधानले संवैधानिक सेरेमोनियल अभिभावकीय निष्पक्ष संस्थाको परिकल्पना गरेको छ। अहिले उम्मेद्वार बनेका दुवैजना सक्रिय राजनीतिमा रहेको उहाँको भनाइ छ। उहाँहरू हालै मात्र प्रतिनिधि सभामा फरक राजनीतिक दलबाट निर्वाचित हुनुभएको छ। उहाँहरूबाट अभिभावकीय भूमिका र निष्पक्षता हामीले परिकल्पना गर्न सक्दैनौँ। त्यसैले यो निर्वाचनमा तटस्थ बस्न उचित हुन्छ भन्ने निष्कर्ष निकालेका हौँ, अध्यक्ष लिङ्गदेनले भन्नुभएको छ। दुई राष्ट्रपतिको कार्यकाल विवादित रहेकाले अहिलेको उम्मेद्वारबाट पनि त्यही निरन्तरता हुने बुझेको पनि उहाँले बताउनुभयो। नेपालको सर्वोच्च संस्था राष्ट्रपतिको निर्वाचनसँगै अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मुद्दाको विषय छ। त्योभन्दा अगाडि क्रिकेटको स्पट फिक्सिङको विषय। नेपाली क्रिकेटर पहिलो पटक मुछिएको स्पट फिक्सिङ प्रकरणमा मिलेमतोका लागि लेनदेन भएको भनिएको रकम बरामद नहुँदा 3 आरोपी धरोटीमा छुटेको खुलेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश राजेन्द्र कुमार श्रेष्ठको इजलासले स्पट फिक्सिङका लागि लेनदेन भएको रकम बरामद नभएको जिकिर सहित 3 खेलाडीलाई 3 लाख रुपैयाँ धरोटीमा छाड्ने आदेश दिएको हो। फागुन 4 मा अदालतले धरोटीमा छाड्ने आदेश दिए लगतै राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर मोहम्मद आदिल आलम, पूर्व राष्ट्रिय कीर्तिमानी खेलाडी महबुब आलम र वीरगञ्जका स्थानीय क्रिकेट खेलाडी नितेश गुप्ता रकम बुझाएर छुटेका थिए। आदेशको विवरणमा आरोपीहरूबाट मिलेमतो तथा अनियमितता गरेर प्राप्त गरेको रकम बरामद भएको नदेखिएको भन्दै प्रतिवादीलाई तत्काल थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने अवस्था विद्यमान नदेखिएको भनिएको छ। पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाल यी प्रतिवादीहरूबाट 3 लाख नगद धरौटी लिई तारेकमा राख्नु आदेशमा भनिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले डीएसपी सुन्दर तिवारीको नेतृत्वमा गरेको छानबिनले लिगका खेलहरूमा पूर्व राष्ट्रिय क्रिकेटर महबुब आलम र नेपाल क्रिकेट संघ क्यानको व्यापारिक तथा रणनीतिक साझेदार 73 स्पोर्ट्सका सञ्चालक जतिन अलुवालियाको समूहले फिक्सिङका लागि खेलाडीहरूलाई अफर गरेको देखिएको थियो। ब्युरोले गरेको अनुसन्धानका क्रममा एउटा अडियो रेकर्ड फेला परेको थियो, जसमा 6 म्याचको 36 लाख रुपैयाँ हुने भन्दै उनले खेलाडीलाई प्रलोभनमा पार्ने कोसिस गरेका थिए। उनले आफूलाई पनि प्रति म्याच 2 लाख रुपैयाँ दिने बताएका थिए।
झापाका विवादित व्यवसायी दुर्गा प्रसाईको कालो मोर्चो अभियान दस्ताका केन्द्रीय संयोजक शम्भु थापा चितवनबाट पक्राउ परेका छन्। थापालाई भरतपुर स्थित जिल्ला प्रशासन कार्यालय परिसरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बैंक तथा वित्तीय संस्था विरुद्ध अफवाह फैलाएको आरोपमा उनलाई पक्राउ गरिएको निरीक्षक सुभाष भट्टले जानकारी दिनुभयो। दुर्गा प्रसाई पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको कर्जा नतिर्ने अभियान चलाइरहनु भएको छ। उहाँले फागुन 13 गते चितवनमा सभा गर्नुभएको थियो। त्यही कार्यक्रममा थापालाई कालो मोर्चो दस्ताको संयोजक घोषणा गरिएको थियो। संयोजक थापाले बैंक तथा वित्तीय संस्थाका प्रमुखहरूलाई मोर्चो दल्ने घोषणा गर्नुभएको थियो। कार्यक्रममा मोर्चो लेखिएका टी सर्टहरूमा युवाहरू परिचालन पनि गरिएको थियो। दस्ताको धम्कीपछि बैंक तथा वित्तीय संस्थाले जिल्ला प्रशासन कार्यालय चितवनमा पुगेर ध्यानाकर्षण गराएका थिए। प्रहरीले बिहिबार म्याद थप गरेर थप अनुसन्धान अगाडि बढाएको जनाइएको छ। प्रसाईको धर्म संस्कृति राष्ट्र राष्ट्रियता र नागरिक अभियानको चितवनका एक सदस्य मेघराज पौडेलले थापालाई पक्राउ गरिएको पुष्टि गर्नुभयो। पक्राउ परेका थापालाई रिहा गर्न अभियानले आग्रह गरेको छ। नछाडिएमा आन्दोलन थाल्ने चेतावनी पौडेलले दिएका छन्। थापालाई सोधपुछका लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता विजय राज पण्डितले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दाको सुनवाई गर्न सर्वोच्च अदालतले पेशी तोकेको समाचार अहिले विश्वभर हेडलाइन बनेको छ। भारतीयदेखि बेलायतीसम्मका मिडियाहरूमा यसबारे समाचार आएको छ। बेलायती समाचार एजेन्सी रोयटर्सले प्रचण्डले 3 वर्ष अगाडि 5000 को हत्याको जिम्मा लिन्छु भनेको भाषणको आधारमा उनलाई पक्राउ गर्ने मुद्दा परेको उल्लेख गरिएको छ। प्रचण्डलाई नेपालमा भएको 10 वर्ष लामो युद्धका गुरिल्ला कमान्डर भन्दै रोयटर्सले बिहिबार पेशी तोकिएको लेखेको छ। त्यस्तै भारतीय अखबार इन्डियन एक्सप्रेसले सन् 2020 जनवरी 15 मा प्रचण्डले 5000 को हत्याको जिम्मा लिन्छु भनेर भनिकाले उनी विरुद्ध मुद्दा परेको उल्लेख गरेको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको संयुक्त इजलासले प्रचण्ड विरुद्धको मुद्दा दर्ता गर्न आदेश दिएसँगै प्रचण्डलाई थप तनाव थपिएको इन्डियन एक्सप्रेसले उल्लेख गरेको छ। यस्तै प्रकृतिको समाचार भारतीय मिडिया एबीपी न्यूज लगायतले समेत उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले माओवादीको जगमा आएका परिवर्तन उल्टाउने षड्यन्त्र भइरहेको बताउनुभयो। एक भिडियो सन्देशमा बोल्दै पौडेलले माओवादीले लडेर ल्याएको व्यवस्था नै उसैलाई साँची राखेर उल्टाउने र देशलाई गृहयुद्धतर्फ लैजाने षड्यन्त्र भइरहेको बताउनुभयो। माओवादीलाई नै उभ्याएर देशी विदेशी शक्तिहरूले माओवादीलाई कमजोर बनाउने खेल भइरहेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो त्यसैको सङ्केतका रूपमा अदालतको प्रकरण बुझ्न सकिन्छ, यसका लागि हामीले प्रतिवाद गर्छौँ उहाँको भनाइ छ। 2076 माघ 1 गते प्रचण्डले बोलेको पोलिटिकल भाषा भएको बताउँदै उहाँले अदालतले हेर्न नमिल्ने जिकिर गर्नुभयो। प्रचण्डले त्यति बेला बोलेको कुरा पोलिटिकल भाषा हो, अदालतमा लैजानु गम्भीर त्रुटि हो। उहाँले भन्नुभयो हामीले राजनीतिक वैचारिक रूपले सशक्त प्रतिवाद गर्छौँ उहाँको भनाइ छ। शान्ति प्रक्रियाका विषयहरू टुङ्ग्याउन माओवादीहरू एक ठाउँमा आउनुको विकल्प नभएको पनि उहाँले बताउनुभयो। अहिले प्रचण्ड र माओवादी माथि षड्यन्त्र गरी राज्यलाई भड्कालोमा हाल्न देशी विदेशी शक्तिहरू लागि परिरहेको बताउँदै पूर्व माओवादीहरू एक ढिक्का हुनुपर्ने बताउनुभयो। विगतमा शान्ति प्रक्रियासँग नजोडिएका प्रतिगामी शक्तिहरूले न्यायालयलाई प्रभावित पार्ने काम भएको पनि उहाँले आरोप लगाउनु भएको छ। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको रिट विरुद्ध आपत्ति जनाएको छ। संगठनकी अध्यक्ष पञ्चास सिंहले विज्ञप्ति जारी गर्दै रिट निवेदन दायर गर्नु र संक्रमणकालीन न्यायको विषयलाई फौजदारी कानूनको नियमित प्रक्रियाबाट सुनवाई गर्न खोज्ने अदालतको प्रयासप्रति ध्यानाकर्षण भएको जनाउनु भएको छ। विज्ञप्तिमा भनिएको छ यो कदम पूर्ण रूपमा बृहत शान्ति सम्झौताको मर्म एवं संक्रमणकालीन न्यायको सिद्धान्तका विरुद्ध छ। हामी यस कार्यको घोर भत्सना गर्दछौँ। संविधानको मर्म एवं विचार तथा अभिव्यक्ति स्वतन्त्रता को अपमान गरेको हाम्रो निष्कर्ष छ। तत्कालीन विद्रोही पक्ष र संसदवादी 7 राजनीतिक दलको बीच भएको 12 मुदे समझदारी र त्यसको जगमा भएको विस्तृत शान्ति सम्झौता विद्रोह र विद्रोहीले उठाएका एजेन्डा व्यवस्थापनका निम्ति राजनीतिक दलहरूको साझा स्वामित्व भएको विज्ञप्तिमा उल्लेख छ। माओवादी आन्दोलनले संस्थागत गरेका उपलब्धिको उपभोगमा भाग खोज्ने तर अपजसको भारी जति माओवादीलाई मात्र बोकाउने प्रवृत्ति देखा पर्न थालेको पनि निष्कर्ष निकालिएको छ। द्वन्द्वकालीन मुद्दाहरू आयोग मार्फत छिटोभन्दा छिटो काम सम्पन्न गर्न उसले माग पनि गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह नेकपा एमालेका नेता महेश बस्नेतसँग भेट्न पुग्नु भएको छ। नेता बस्नेतको घर भक्तपुर पुगेर मेयर शाहले नेता बस्नेतसँग भेटवार्ता गर्नुभयो। विगतको असमझदारीलाई टुङ्ग्याएर सहकार्य गरेर अगाडि बढ्न प्रस्ताव गरेको नेता बस्नेतले बताउनुभयो। उहाँले भन्नुभयो उहाँ मेरो घर भक्तपुरको गुण्डुमा आउनु भएको थियो, विगतको असमझदारी हटाएर सहकार्य गरेर जाउँ भन्नुभयो। भक्तपुर पुगेर विकास योजनाको अवलोकनपछि आफ्नै घरमा सँगै खाना खाएर छुटेको उहाँले बताउनुभयो। बालेनको प्रस्तावपछि आफूले सकारात्मक काममा सहयोग र सहकार्य गर्न तयार रहेको जवाफ दिएको नेता बस्नेतले बताउनुभयो। त्यसो त यसअघि नेता बस्नेत बालेनको चर्को आलोचकको रूपमा प्रस्तुत हुँदै आउनु भएको थियो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रतिनिधि सभा विघटन दुनियाँको अभ्यास भएको बताउनुभयो। तर नेपालमा नयाँ संविधान निर्माणका क्रममा संसद विघटन गर्न नपाइने व्यवस्था राख्दा अहिले लफडा भएको उहाँले बताउनुभयो। पारिवारिक निजी वन सङ्घ नेपालको 9औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा तिमिल सिन्हाले ऐन कानुन बनाउने क्रममा राजनीति गर्नेहरू अतिमा जाने गरेको बताउनुभयो। जनप्रतिनिधिमूलक संस्था ठिकै ढङ्गले जाँदा केही भयो भने सरकारले संसद विघटन गर्ने दुनियाँको जहाँको पनि अभ्यास हो, नेपालमा त्यो भइरहेको थियो उहाँले भन्नुभएको छ। संविधान बनाउँदा पटक पटक विघटन भयो भनेर विघटन नै नगर्ने बनाऊ भनेर लेख्दा अहिले लफडा भइरहेको छ उहाँको भनाइ छ। राजनीतिक दलहरूले ढङ्ग पुर्याएर मिलेर चलाउन नसक्ने अनि कागजलाई दोष दिने गरेको पनि अध्यक्ष तिमिल सिन्हाले बताउनुभयो। अहिले संसद विघटन गर्नुहुन्न भन्ने क्रान्तिकारी हुने भन्दै उहाँले भन्नुभयो कस्तो विडम्बना, भागबण्डा गरेको छ, एउटा पार्टी फुटाउन अध्यादेश ल्याएको छ, अर्को पार्टी जोड्न अध्यादेश ल्यायो, भागबण्डा गर्यो, मन्त्री बाँड्यो, त्यस्तो गरेपछि विघटन नगराएर बचाउनु पर्ने उहाँको प्रश्न छ। चुनाव गर्ने हो भने नयाँ आउँथ्यो, त्यस्तो भएन तिमिल सिन्हाले भन्नुभयो। राजनीतिज्ञहरूमा आफ्ना बानी सुधार नगर्ने तर नियम कानुनलाई दोष दिने गरेको भन्दै उहाँले भन्नुभयो परिवर्तनको चक्र घुमाएर मात्रै हामी कहाँ पुग्छौँ उहाँको प्रश्न छ। दर्शक महानुभाव, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले महिला सशक्तिकरण र लैङ्गिक समानताका क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धि विश्व महिला आन्दोलनकै निम्ति विशिष्ट रहेको बताउनुभयो। राष्ट्रपति भण्डारीले 113औं अन्तर्राष्ट्रिय महिला दिवस 8 मार्चको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दै यस्तो बताउनुभयो। महिला सशक्तिकरण र लैङ्गिक समानताका क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धि विश्व महिला आन्दोलनकै निम्ति विशिष्ट रहेको छ। यद्यपि महिलाको नेतृत्व विकास, अवसरको समानतामूलक उपलब्धता र वितरण तथा आर्थिक प्रगतिका क्षेत्रमा तय गर्नुपर्ने लामो यात्रा बाँकी नै छ। शुभकामना सन्देशमा भनिएको छ यस सन्दर्भमा महिलाको सहभागिता र प्रतिनिधित्व गर्न संविधान मार्फत हामीले व्यवस्था गरेका संरचनागत आधारले सकारात्मक परिणाम ल्याउन थालेको पक्षलाई हृदयङ्गम गर्नु सान्दर्भिक हुन्छ। यसको फलस्वरूप मुलुकका तीनै तहका सरकार, संसद र नीति निर्माणका निकायमा महिलाको भूमिका सुदृढ हुँदै गएको छ। यसबाट नेपाली महिलाको प्रतिष्ठा क्रमशः अभिवृद्धि हुँदै गएको छ भन्ने मलाई लाग्दछ उहाँको भनाइरहेको छ। अन्तर्राष्ट्रिय महिला दिवसले महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, विभेद, उत्पीडन तथा समाजमा विद्यमान विकृत प्रथा र परम्परालाई निर्मूल पार्दै समानता र न्याय सुनिश्चित गर्न सबैमा थप ऊर्जा र उत्साह प्राप्त हुने विश्वासै शुभकामना सन्देशमा राष्ट्रपति भण्डारीले महिला सशक्तिकरण, प्रतिनिधित्व र सहभागितालाई लैङ्गिक समानता हासिल गर्ने प्रमुख माध्यमका रूपमा लिनुपर्नेमा जोड दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक स्वार्थ प्रेरित व्यक्तिहरूले राष्ट्रपतिको मर्यादाको ख्याल नगरेको टिप्पणी गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई दलीय स्वार्थ केन्द्रित निर्णय गरेको आरोप लाग्दै आइरहेका बेलामा अखिल नेपाल महिला सङ्घद्वारा आयोजित अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कतै ठेस लाग्दा वा आफ्नो संकीर्ण क्षुद्र स्वार्थ पूरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको मर्यादा नगरेर बकवास गरेका हुन सक्छन्। त्यही कुराको खास अर्थ छैन। आज हामीले गौरव गर्नुपर्छ। विद्यादेवी भण्डारी जस्तो नेत्री, तपाईहरूको आन्दोलनबाट हुर्किएर गएको व्यक्तिले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियत सफलतापूर्वक नेतृत्व गर्नुभयो उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिलामा देखिने पाठीहरूको क्यान्सर र स्तन क्यान्सरको उपचारलाई विशेष कार्यक्रमको रूपमा निःशुल्क सेवा विस्तार गर्ने बताउनु भएको छ। 113औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले महिलाहरूमा देखिने पाठीहरूको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निःशुल्क सेवा विस्तार गरिने बताउनुभयो। उहाँले पाठीहरूको क्यान्सर रोकथामका लागि 9 देखि 13 वर्षका बालिका लक्षित HPV खोप कार्यक्रमलाई देशव्यापी विस्तार गरिने बताउनुभयो। उहाँले महिलाहरूमा देखिएको रक्त अल्पत्ताको अन्त्य गर्न महिला लक्षित पोषण कार्यक्रम पनि सञ्चालन गरिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले 7वटै प्रदेशमा निसन्तान उपचार सेवा, वडा स्तरमा नवजात शिशु स्याहार केन्द्रको स्थापना गरिने बताउनुभयो। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा समस्यामा परेका नेपाली श्रमिक महिलाहरूका बारेमा राज्यले विशेष संयन्त्र निर्माण गर्दै उनीहरूको समस्या समाधान गर्ने पनि बताउनु भएको छ। प्रचण्डले सूचना प्रविधिमा महिलाको सहभागिता र स्वामित्व अभिवृद्धि गर्न महिला केन्द्रित प्रविधि तथा उपयोगको नीतिको विकास र यसका लागि राज्यका तर्फबाट लगानीमा जोड दिइने पनि बताउनु भएको छ। सभामुख देवराज घिमिरेले सहकारी क्षेत्र सञ्चालनका लागि छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। सहकारी तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतहरूको 2 दिने सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले सहकारी क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले बचत तथा ऋण सहकारीसँग सम्बन्धित ऐन ल्याउन जरुरी रहेको बताउनु भयो। उहाँले सम्बन्धित सरोकारवालाहरूले यस सम्बन्धी छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक परामर्श र छलफल गरिरहेको उल्लेख गर्दै यस सम्बन्धी ऐनलाई संसदबाट पास गर्न आफूले निष्पक्ष रूपमा सहयोग गर्ने बताउनु भयो। उहाँले ऐन निर्माणका लागि राजनीतिक दल र सरकारसँग आवश्यक परामर्श गर्न सुझाव दिनुभयो। सभामुख घिमिरेले सहकारीमा वर्तमान अवस्थामा देखिएका समस्या र
विगतका अनुभवहरू समेटेर ऐन निर्माण हुनुपर्ने बताउनुभयो। उहाँले सहकारी ऐनमा 25 लाख सीमा तोकिए पनि संसदमा धेरै संशोधन प्रस्ताव आइरहेकाले थप सहयोग गरेर अगाडि बढ्न आफू तयार रहेको पनि उहाँले बताउनु भएको छ। सभामुख घिमिरेले नयाँ ऐन बनाउने कुरा सरकारले प्रस्ताव गरी संसदमा छलफल हुने विषय भएकाले ऐनको प्रभावकारी कार्यान्वयन गर्न सुझाव पनि दिनुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गर्न सरकारले कठोर निर्णय गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसले काठमाडौँमा नेपालको पछिल्लो आर्थिक अवस्थाबारे निजी क्षेत्रसँगको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार र संसदले अर्थतन्त्र सुधार गर्ने विषयलाई पहिलो प्राथमिकतामा राख्दा केही कठोर निर्णय समेत गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र सुधारका लागि सरकारले तत्काल केही महत्त्वपूर्ण कदम चाल्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपाली कांग्रेस सरकारमा गएसँगै अर्थतन्त्रको दीर्घकालीन सुधारका लागि तत्काल सुधारका योजना अविलम्ब अगाडि सार्ने व्यवसायीहरू सामु प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले मुलुकमा वार्षिक 18,000 भन्दा बढी रोजगारी सृजना गर्ने स्थिति नआउनु राम्रो संकेत नभएको बताउनुभयो। महामन्त्री थापाले आर्थिक विकासका लागि संरचनागत सुधार आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले अर्थतन्त्रको संरचनागत सुधारमा नेपाली कांग्रेस केन्द्रित भएर आर्थिक चक्रमा देखिएको समस्या समाधान गर्न इमानदार प्रयत्न गर्ने उल्लेख गर्नु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिमा महिलाको पहुँच अपेक्षा अनुसार विस्तार हुन नसकेको बताउनु भएको छ। 113 अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान समयको अनिवार्य आवश्यकताको रूपमा विकास भएको प्रविधिमा महिलाको पहुँच वृद्धि गरी सुरक्षा, सम्मान र रोजगारीको विशेष व्यवस्था गर्न जरुरी रहेको बताउनुभयो। उहाँले पछिल्लो समयमा सूचना प्रविधिको विकासले विश्वको स्वरूप नै परिवर्तन भएको उल्लेख गर्दै महिलाहरूमा अझै पनि हरेक क्षेत्रमा सहजता हुन नसकेको बताउनुभयो। उहाँले सूचना तथा प्रविधिको बढ्दो प्रयोग, निरन्तर विकास र गतिशीलताबाट प्राप्त अवसरहरूमा महिलाको सहभागिता वृद्धि हुँदै गए पनि प्रविधिको दुरुपयोगलाई रोक्नुका साथै साइबर सुरक्षा र सरकारी डाटाको सुरक्षा सम्बन्धी विषयमा ध्यान केन्द्रित गर्नुपर्ने जरुरी देखिएको बताउनुभयो। उहाँले डिजिटल प्रविधिको उपयोगमा महिलाको पहुँच विस्तार गरी सेवा प्रवाह, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै राज्यका सबै तह र क्षेत्रमा महिलाको सहभागिता सहित समानता कायम गरी न्याय र समानतामा आधारित समृद्ध राष्ट्र निर्माण गर्न सबैको ध्यान पुग्न जरुरी रहेको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले 8 दलीय गठबन्धनको भविष्य नरहेको संकेत गर्नुभएको छ। बुधबार मोरङको उर्लाबारीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गठबन्धन कुर्सीका लागि मात्रै बनेको बताउनुभयो। उहाँले भन्नुभयो, मक्सिर 4 को निर्वाचनपछि अहिले 3 महिना मात्र भयो। यही समयमा 3वटा समीकरण भइसक्यो, 5 वर्षको समय बाँकी छ। त्यसैले धेरै गठबन्धन हेर्न बाँकी छ। अहिलेको गठबन्धन नीति तथा कार्यक्रममा भएको देखिँदैन, कुर्सीकै कुरा हो उहाँको भनाइ छ। भनेपछि तपाईँकै दल पनि कुर्सीमै लिप्त त रहेछ नि भन्ने प्रश्नमा उहाँले भन्नुभयो, हाम्रो पार्टीको कुरा हामी आफै गर्छौं, के गर्नुपर्छ के गर्नु पर्दैन त्यो हाम्रो आन्तरिक मामिला हो, हामी आफै निर्णय गर्छौं, तर गठबन्धनको श्रृङ्खला चाहिँ धेरै आउँछन् उहाँले भन्नुभएको छ। उहाँले नेकपा माले र नेकपा एमाले आम जनता र राष्ट्रको आवाज बोलेकाले सशक्त पार्टी निर्माण भएको बताउँदै राष्ट्र र जनता बिर्सिँदा पार्टीहरू कमजोर र विभाजन हुने गरेको बताउनुभयो। एमाले, माओवादी, जसपा कोहीसँग पनि पार्टी एकीकरणको सम्भावना नरहेको पनि उहाँले प्रस्ट्याउनुभयो। उहाँले आफूलाई राष्ट्रपति बनाइदिन कसैलाई पनि नभएको दावी गर्दै बनाएको भए राम्रोसँग काम गर्न सक्ने बताउनु भएको छ। देशभरिमा सेवाग्राहीको बढी चाप हुने यातायात कार्यालयमा पर्ने एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय चालक अनुमति पत्र कार्यालयले बिहान 8 बजेदेखि नै सेवा सुरु गर्ने तयारी गरेको छ। कार्यालयमा सधैँ कार्यालय समयभन्दा घण्टौं पहिलादेखि नै सेवाग्राही लाममा हुने गरेकाले भिडभाड व्यवस्थापनका लागि बिहान चाँडै सेवा सुरु गर्ने योजना बनाइएको कार्यालयले जनाएको छ। बिहान 8 बजेदेखि खुल्दा सेवाग्राही लाममा बस्नु नपर्ने र उनीहरूले थोरै समयमा काम गरिसक्ने कार्यालयका प्रमुख राजकुमार कपालेले बताउनु भएको छ। लाममा बस्न नपरेपछि बिचौलियाले पनि ठग्न आउँछन् र खुरुखुरु जान सक्छन् उहाँको भनाइ छ। बिहानदेखि सेवा सुरु गर्ने विषयमा अहिले छलफल भइरहेको कार्यालयले जनाएको छ। सेवा प्रवाह कार्यालय समयमा हुने भए पनि सेवाग्राही बिहान 6 बजेदेखि लाममा बस्ने गरेको उहाँले बताउनु भयो। सेवाग्राहीलाई बुझाउन नसकिएको 10 बजेसम्म 200 जना लाममा बस्ने गरेको उहाँले बताउनु भयो। ताला लगाए पनि बाहिरबाट लाम हुने गरेको छ प्रमुख कपालेले भन्नुभएको छ। कार्यालयले दैनिक 3 देखि 350 टोकन बाँड्ने गरेको छ। त्यो बाहेक टाढाबाट आएको जाममा परेको वा तुरुन्त अनुमति पत्र चाहिने सेवाग्राहीलाई टोकन नभए पनि अवस्था हेरेर सेवा दिइने प्रमुख कपालेले बताउनु भएको छ। अमेरिकाबाट आएको 2वटा पार्सलमा करिब 7 केजी गाँजा भेटिएको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 6 केजी 900 ग्राम गाँजा सहित 3 जनालाई पक्राउ गरेको छ। फागुन 21 गते अमेरिकाको लस एन्जल्सबाट पठाइएको चकलेट एन्ड चाइल्ड गेम आइटम उल्लेख भएको पार्सलमा 4 केजी 500 ग्राम गाँजा भेटिएको छ। चकलेटको बट्टाभित्र उक्त गाँजा राखिएको भेटिएको थियो। प्रहरीले उक्त पार्सल लिएर भारत लैजान लागेको अवस्थामा भारतको गुजरातका 30 वर्षीय निमेश अशोभाई दयानी र सर्लाहीका 28 वर्षीय फैज आलमलाई पक्राउ गरेको छ। दयानी बसेको ठमेल
स्थित कोठाबाट 1,40,000 रुपैयाँ बरामद भएको छ। त्यस्तै सोही दिन नेपाल भित्रिएको अर्को एक पार्सलमा पनि 2 केजी 400 ग्राम गाँजा भेटिएको छ। होम डेकोर, वाटर फाउन्टेन एन्ड चाइल्ड गेम आइटम लेखिएको उक्त पार्सल बुझ्न लागेका गोर्खाका रूपक अर्याल पक्राउ परेको जनाइएको छ। पोखरामा छोएरै रोग निको पार्ने भन्दै भ्रम छर्दै भरत भट्टराई नाम गरेका सीमान्तले ठगी धन्दा चलाएको आरोप लागेको छ। पोखरा बिरौटामा देखिएको अनौठो दृश्य जसले आफूलाई सीमान्त गुरु भन्ने भरत भट्टराईले रोग निको पार्ने भ्रम छरिरहेका छन्। जस्तोसुकै गम्भीर र दीर्घ रोग पनि हेरेरै निको पार्ने गुरु पोखरा आएको भन्दै छोएरै रोग निको पार्ने मनसायले कास्की र आसपासका जिल्लाबाट त्यहाँ बिरामीहरू पुगेका थिए। क्यान्सर, प्यारालाइसिस, हाड जोड्ने, थाइरोइड लगायतका कतिपय पहिचान समेत नखुलेका बिरामी लिएर सीमान्त कहाँ पुगेको बताइएको छ। टिकटकमा मनको कुरा बुझ्ने म सीमान्त लेखिएको आइडीबाट उनले लाइभमा बसेर धेरै जटिल रोग पनि निको पारेकाले पोखरामा उनले छोएपछि सन्चो हुने अन्धविश्वास बोकेर मानिसहरू पुगेको जनाइएको छ। यसैबीच सीमान्त गुरुको पोखरामा गर्ने कार्यक्रमको चाँजो पोखरा उद्योग वाणिज्य संघका सदस्य समेत रहनु भएका व्यवसायी भरत केसीले मिलाउनु भएको थियो। मंगलबार मात्र सीमान्तले 123 जनासँग 1,000 रुपैयाँ शुल्क लिएर रोग निको पार्ने भन्दै बिरामीहरूलाई भ्रम छरेको आरोप लगाइएको छ। रसिद समेत नदिने सीमान्तले आफूसँग अलौकिक शक्ति रहेको बताउँदै ठगी धन्दा चलाउँदै आइरहेको आरोप छ। त्यही बेला जिल्ला प्रशासन कार्यालयले यसको सुइँको पाएपछि यो कामलाई रोकेको छ। पोखरामा सीमान्तलाई ल्याएर भ्रमचरीको आरोपमा व्यवसायी केसीलाई केही बेर नियन्त्रणमा लिएर छोडिएको छ भने सीमान्तलाई सोधपुछ समेत नगरी छोडिएको बताइएको छ। दर्शक महानुभाव, छोएर रोग निको पार्ने भन्दै सीमान्त गुरु भनेर भनिने भरत भट्टराईले पोखरामा जुन खालको अभियान चलाइरहनु भएको छ यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कतिपयले यसलाई भ्रम भनेका छन्। प्रशासनले पनि यसको सोधपुछ गरिसकेको छ। गुरुलाई सीमान्त भनिने भरत भट्टराईलाई सोधपुछ समेत गरिएको छैन र टिकटक लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा फेरि कतिपयले मलाई चाहिँ रोग निको भयो भनेर चाहिँ आफ्ना प्रतिक्रियाहरू जनाइरहनु भएको छ। यदि तपाईँहरू पनि यो विषयमा जानकार हुनुहुन्छ, सीमान्त गुरुसँग तपाईँ परिचित हुनुहुन्छ, भरत भट्टराईको बारेमा तपाईँलाई केही जानकारी छ, यो साँचो कुरा हो अथवा तपाईँलाई यो फेक हो, के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले नयाँ इतिहास बनाएको छ। एयरलाइन्सको बुधबारको दुबई काठमाडौँ रुटमा उडेको A320 जहाजको सबै क्रू मेम्बर महिला रहेका थिए, जसमा पाइलट भावना पन्त र को पाइलट सृजना रावतले जहाज उडाएका थिए। एयर होस्टेस समेत सबै महिला राखेसँगै यो उडानको सम्पूर्ण जिम्मेवारी महिलाले सम्हालेका हुन्। यो टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले स्वागत गर्नुभयो। 2 दिन अगाडि चालक दलको यसै जोडीले यो जहाज दुबई लगेको थियो, जुन आफैमा इतिहास थियो। बुधबार 113औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर नेपाल एयरलाइन्सले यो संयोग जुराएको हो। अनमोल केसीको शीर्ष भूमिका रहेको ग्याङस्टार ड्रामा छड्के 2 को प्रदर्शनको 6 दिनमै QFX सहितका मल्टिप्लेक्सबाट हटेको छ। वितरक सुनिल मानन्दरले दर्शक नै नआएपछि हलबाट फिल्म हटाइएको जानकारी आफूले पाएको बताएका छन्। वान सिनेमाज, बिग मुभिज, INI लगायत मल्टिप्लेक्सले एक सो उपलब्ध गराए पनि औँलामा गन्न सकिने संख्यामा मात्र दर्शकको उपस्थिति देखियो। अनमोलको करियरमै एक साता नहुँदै फिल्म हलबाट उत्रिएको यो पहिलो हो। मानन्दरले भनेका छन्, यसले ठूलो व्यावसायिक धक्का लागेको छ, हामीले यस्तो आशा राखेका थिएनौँ। वितरक मानन्दरका अनुसार फिल्मको 5 दिने कमाई 30 लाख भन्दा कम छ। 3 करोड रुपैयाँ बजेटमा निर्माण भएको फिल्ममा आफूले 1.5 करोड लगानी गरेको र त्यो डुबेको उनले बताएका छन्। मैले अनमोल केसी हेरेरै त्यो लगानी गरेको थिएँ, कथा र निर्देशक नहेरिकनै पैसा खन्याएको हुँ उनले भनेका छन्। नायक र स्टारडम हेरेर पैसा लगानी गर्नेहरूलाई छड्के 2 को असफलताले सतर्क बनाएको उनले बताएका छन्। अब कथावस्तु हेरेरै लगानी गर्ने ट्रेन्ड आउनेछ र मैले पनि त्यस्तै गर्नेछु। मैले अहिलेसम्म 200 भन्दा बढी फिल्म वितरण गरेँ, तर 1 करोड भन्दा बढी डुबेको यो पहिलो पटक हो, मानन्दरले भनेका छन्। निगम श्रेष्ठ निर्देशित फिल्मले निकै कमजोर समीक्षा प्राप्त गरेको छ। ओपनिङमै फिल्मको अकुपेन्सी 5% हाराहारीमा मात्रै थियो। फिल्मलाई प्रशान्त गिरी र देवकुमार श्रेष्ठले निर्माण गरेका हुन् भने अनमोलले यो फिल्मबाट 50 लाख रुपैयाँ पारिश्रमिक लिएको जनाइएको थियो। गायक राजेश पायल राईले प्रेमिका साङमुङ राईसँग औपचारिक रूपमा विवाह गरेका छन्। गत मक्सिर 26 गते काठमाडौँ महानगरपालिका 31 को वडा कार्यालयमा उनले विवाह दर्ता गरेका छन्। उनीहरूले सामाजिक परम्परा अनुसार गत भदौ 1 गते विवाह गरेको समेत उल्लेख छ। यी 2 बीचको विवाहको दर्ता प्रमाणपत्र बुधबार सार्वजनिक भएको छ। यी 2 जनाबाट एक सन्तानको पनि जन्म भएको छ। विवाहलाई मिडिया खुलासा गरे पनि राजेश पायल राईले अहिलेसम्म औपचारिक रूपमा केही खुलाएका छैनन्। विवाह दर्ता अनुसार राजेश पायल राईको उमेर 47 वर्ष र प्रेमिका साङमुङको उमेर राजेश पायल राई भन्दा आधाले कम छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष सरोज ढकालले राजेश पायल राईले विवाह दर्ता गरेको पुष्टि गर्नुभयो। विवाह अघि उनीहरू लिभिङ टुगेदरमा बस्दै आएका थिए। गत दशैंको महाअष्टमीका बेला यी 2ले सन्तानलाई जन्म दिएको खुलासा भएको छ। साङमुङले बच्चा जन्माएको जानकारी त्यति बेला टिकटकबाट दिएकी थिइन्।
14 वर्षदेखि फिल्म सम्बन्धी कार्यक्रम प्रसारण गर्दै आएको टेलिभिजन च्यानल टिभी फिल्मीको नाम परिवर्तन गरिएको छ। सञ्चालक संस्था गोपीकृष्ण मुभिजकी अध्यक्ष निकिता पौडेलले अबदेखि च्यानलको नाम नारी टिभी रहने जानकारी दिइन्। नारी दिवसको अवसरमा बुधबारदेखि टेलिभिजनले नारी सम्बन्धी कार्यक्रम उत्पादन तथा प्रसारण गरेको उनले जनाएकी छिन्। सामाजिक सञ्जालमा उनले लेखेकी छिन्, परिस्थिति फेरिँदै जाँदा करिब 2 वर्ष जति सिनेमा नै चलेन। त्यसको प्रत्यक्ष असर हाम्रो च्यानललाई पर्यो। कुनै समय थियो जति बेला टिभी फिल्मी नेपाली सिनेमा कलाकार, प्राविधिक र वितरकहरूको एकमात्र साझा मञ्च थियो। आज परिस्थिति बदलिएको छ। अन्य धेरै फिल्मी च्यानल, अनगिन्ती युट्युब च्यानल र प्रभावकारी सामाजिक सञ्जालका कारण सिनेमा क्षेत्रले दर्शकहरूको साथ पाएको छ। नारीमा समर्पित हुने गरी च्यानल प्रसारण गर्न लागेको उनले बताएका छन्। कर्मचारी, प्राविधिक र प्रस्तुताको रूपमा सबै महिला नै रहने समेत उनको भनाइ छ। नारी टिभीमा प्रस्तुत हुने कार्यक्रम, विषय, मुद्दा नारीमै केन्द्रित रहने समेत उनको भनाइ रहेको छ। उद्योगी व्यवसायीहरूले मुलुकको बिग्रँदो अर्थतन्त्र र अर्थनीति सही नभएको गुनासो गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला र गगन थापाले बोलाएको छलफलमा अधिकांश उद्योगी व्यवसायीहरूले मुलुकको अर्थतन्त्र र सरकारको मौद्रिक नीतिको विषयमा गुनासो गरेका छन्। उद्योगी व्यवसायीहरूले राजनीतिक अस्थिरता र स्थिर मौद्रिक नीति नहुँदा अर्थतन्त्रमा सङ्कट पैदा भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। उद्योगी व्यवसायीहरूले सङ्कटपूर्ण अर्थतन्त्रको समाधान गर्न नेपाली कांग्रेसले अग्रणी भूमिका खेल्न सुझाव दिएका छन्। व्यवसायीहरूले नेपाली कांग्रेसले अर्थ मन्त्रालय सम्हाल्दै गर्दा वर्तमान अर्थतन्त्रको चुनौती समाधान गरी उद्योग व्यवसाय गर्न सहजीकरण गर्न सुझाव दिए। छलफलमा अधिकांश व्यवसायीहरूले नेपाली कांग्रेसले अर्थमन्त्री पाएपछि सबैभन्दा पहिला बैंकको उच्च ब्याज दर नियन्त्रण गर्न सुझाव दिए। उनीहरूले मुलुकको अर्थतन्त्र इतिहासकै खराब अवस्थामा आएको भन्दै उद्योगी व्यवसायीहरू बाँच्न नसक्ने अवस्था समेत भएको बताएका छन्। व्यवसायीहरूले सरकारले उद्योग व्यवसाय बढाएर राजस्वमा वृद्धि गर्न लगानीको वातावरण बनाउन आवश्यक रहेको पनि बताएका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्र सुधारका लागि सरकार निर्मम ढङ्गले अगाडि बढ्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसले काठमाडौँमा आयोजना गरेको नेपालको पछिल्लो आर्थिक अवस्थाबारे निजी क्षेत्रसँगको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्रको संरचनागत सुधार सजिलो नभएको भन्दै आगामी अर्थमन्त्रीले अप्रिय निर्णय गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएको समस्याको समाधान अब टालटुले नभएर निर्मम भएर जानुपर्ने अवस्थामा रहेको बताउनुभयो। उहाँले सरकारले अर्थतन्त्रको संरचनागत सुधारमा ढिलाइ गर्दा समस्या थप बढ्दै जाने भएको भन्दै आगामी सरकारले अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन नीतिसहित अगाडि बढ्नुपर्ने आवश्यकता रहेकोमा जोड दिनुभयो। उहाँले अहिले सामाजिक सुरक्षामा सरकारको दायित्व बढ्दै गएको र सार्वजनिक खर्च बढेको तर सरकारी राजस्वमा न्यून देखिँदा खर्च कटौतीमा सरकार निर्मम हुनुपर्ने बताउनुभयो। उहाँले सामाजिक सुरक्षामा ठूलो समस्या रहेको पनि बताउनुभयो। उहाँले सार्वजनिक खर्चमा निर्मम कटौती आवश्यक रहेको उल्लेख गर्नुभयो। डाक्टर वाग्लेले सार्वजनिक खर्च पुनरावलोकन आयोगको सुझाव कार्यान्वयनमा लैजान आवश्यक रहेको बताउनु भएको छ। साधुबाट युथ क्लबले काठमाडौँमा जारी शहीद स्मारक डिभिजन लिगमा लगातार दोस्रो जित निकाल्दा हिमालयन शेर्पाले विभागीय टोली नेपाल पुलिस क्लबलाई हराउँदै पहिलो जित निकालेको छ। ललितपुर स्थित च्यासल मैदानमा भएको खेलमा साधुबाट युथ क्लबले एपीएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दा अर्को खेलमा हिमालयन शेर्पाले दशरथ रङ्गशालामा पुलिसलाई समान 1-0 गोल अन्तरले पराजित गरेको छ। यससँगै साधुबाटोले 2 खेलमध्ये दुवै खेल स्पष्ट जित निकाल्दा हिमालयन शेर्पाले पहिलो जित निकाल्न सफल भएको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा साधुबाट युथ क्लबले एपीएफलाई पराजित गर्ने क्रममा विदेशी खेलाडी विलियम ओपोकुले 55 मिनेटमा गरेको गोल निर्णायक भएको हो। त्यस्तै अर्को खेलमा पनि हिमालयन शेर्पाका लागि अमृत श्रेष्ठले दोस्रो हाफको इन्जुरी समयमा गरेको गोल निर्णायक बनेको थियो। लिगमा आज 2 खेल हुनेछन्। पहिलोमा एन्फा कम्प्लेक्स न्युरो टिम एनआरटी र जाउलाखेल युथ क्लब तथा दोस्रो च्यासल मैदानमा त्रिभुवन आर्मी र मछेन्द्र फुटबल क्लब बीच प्रतिस्पर्धा हुने जनाइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले घरेलु मैदानमा हुने श्रृङ्खलाका सबै खेलमा सुखद नतिजा निकाल्ने लक्ष्यमा रहेको बताएका छन्। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आजबाट लिगको अन्तिम श्रृङ्खला खेल्दैछ। श्रृङ्खलामा भ्रमणकारी टोली द्वय संयुक्त अरब इमिरेट्स युएई, पपुवा न्युगिनी पिएनजी र नेपालले सहभागिता जनाउँदैछन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको खेल मैदानमा हुने श्रृङ्खलामा नेपालले सबै खेलमा सुखद नतिजा निकाली विश्वकप छनौटको मौका पाउने भएकाले नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले सबै खेलमा सुखद नतिजा निकाल्ने लक्ष्यका साथ खेल्ने बताएका हुन्। पछिल्लो पटक भ्रमण गरेका देशसँग पुनः घरेलु मैदानमा खेल्दा टोलीलाई दर्शकको साथ हुने र थप बलिङ र ब्याटिङ पक्ष सबै थाहा हुने भएकाले खेल्न सहज हुने उनको भनाइ छ। उनले घरेलु मैदान भएकाले पनि नेपाली टोलीका लागि थप सहज हुने तर्क गरेका छन्। शीर्ष 3 मा हटाउनका लागि गरिएको योजना अनुसार श्रृङ्खलाका खेलहरू भइरहेको र अन्तिम श्रृङ्खलामा पनि अपेक्षा अनुसारको नतिजा आउने कप्तान रोहितको भनाइ छ। कप्तान रोहितले युएई भ्रमणबाट ब्याटिङ पक्षमा केही कठिन भएको तर कीर्तिपुर मैदानको अवस्थामा सबै खेलाडी अभ्यस्त भएकाले राम्रो खेल हुने विश्वास व्यक्त गरेका छन्। उनले कुशल भोर्तेल, चोटमुक्त
निवृत्त हुँदै खेलमा फर्कने समेत बताएका छन्। यस्तै प्रशिक्षक मोन्टी देसाईले आज हुने 4 खेलमा आफू केन्द्रित रहेको र सबै खेल कठिन भएको बताएका छन्। युएई र पीएनजी दुवै टोली बलियो प्रतिद्वन्दी भएको र लिगको अन्तिम श्रृङ्खला भएकाले खेलहरू प्रतिस्पर्धात्मक हुने बताएका छन्। पछिल्लो समय आइसिसी क्रिकेट विश्वकप लिग 2 मा उत्कृष्ट प्रदर्शन गर्दै 8 मध्ये 7 खेल जितेको नेपालले ओडिआई वरियतामा 2 स्थानमाथि उक्लिएको छ। आइसिसीले बुधबार अपडेट गरेको ओडिआई तर्फको वरियतामा नेपाल 2 स्थान सुधार गर्दै 17औं स्थानमा उक्लिएको हो। नेपालले युएई र अमेरिकालाई पछि पारेको छ। नेपालले घरेलु मैदानमा भएको स्कटल्यान्ड र नामिबियासँगको लिग 2 मा 4 वटै खेल जितेको थियो भने युएईमा भएका 4 खेलमा 3 खेल जितेको थियो। लगातार उत्कृष्ट प्रदर्शन गरेपछि वरियतामा पनि नेपालले फड्को मारेको छ। 7 राष्ट्र सम्मिलित लिग 2 मा नेपाल 32 खेलबाट 32 अङ्क जोड्दै 5औं स्थानमा छ। लिग 2 मा शीर्ष 3 मा रहेर विश्वकप छनौटमा स्थान बनाउन नेपालले आजदेखि घरेलु मैदानमा हुने युएई र पपुवा न्युगिनी सम्मिलित श्रृङ्खलामा 4 वटै खेल जित्नु पर्नेछ। नेपालभन्दा पछि रहेको अमेरिका 18औं, युएई 19औं र पपुवा न्युगिनी 20औं स्थानमा छन्। भारत शीर्ष स्थानमा रहँदा अस्ट्रेलिया दोस्रो स्थानमा छ। एसोसिएट राष्ट्रतर्फ स्कटल्यान्ड सबैभन्दा माथि 12औं स्थानमा छ। विश्वकप सुपर लिग खेलिरहेको नेदरल्यान्ड्स भने 14औं स्थानमा छ। 4 वर्षसम्म रोकिएको नेपालकै प्रतिष्ठित फुटबल प्रतियोगिता तिलोत्तमा गोल्ड कप आगामी चैत 4 गतेदेखि सञ्चालन हुने भएको छ। 2075 मा 21औं संस्करणको प्रतियोगितापछि कोरोना महामारी लगायतका कारणले 22औं संस्करण हुन सकेको थिएन। आयोजक रूपन्देही जिल्ला फुटबल संघले बुधबार पत्रकार सम्मेलन गरी चैतको 4 गतेदेखि 11 गतेसम्म प्रतियोगिता हुने जानकारी दिएको छ। प्रतियोगितामा नेपाल पुलिस, एफईएफ, मनाङ मर्साङ्दी, रूपन्देही 11, 3 स्टार, हिमालयन शेर्पा, फ्रेन्ड्स क्लब र सुदूरपश्चिम 11 ले प्रतिस्पर्धा गर्ने रूपन्देही फुटबल संघका अध्यक्ष लोकपुनले जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले 11,11,111 रुपैयाँ, उपविजेताले 5,55,555 रुपैयाँ पुरस्कार पाउने अध्यक्ष पुनले बताउनुभयो। त्यस्तै सर्वोत्कृष्ट खेलाडीले 2 लाख रुपैयाँ वा 1 थान मोटरसाइकल पुरस्कार पाउनेछन्। त्यस्तै 5 वटा विधामा उत्कृष्ट खेलाडीले 30,000 रुपैयाँका दरले पुरस्कार पाउनेछन्। प्रतियोगिताका लागि बुटवल उपमहानगरपालिकाले 35 लाख रुपैयाँ दिने सङ्घका पूर्व अध्यक्ष दीर्घबहादुर केसीले बताउनुभयो। 21औं संस्करणको उपाधि कामरुनको दाउफिन्स क्लबले जितेको थियो। उसले नगद 8,80,000 र उपविजेता नेपाल पुलिसले 5,50,000 नगद पुरस्कार प्राप्त गरेको थियो। तत्कालीन बुटवल नगर पञ्चायतले 2031 सालमा स्थापना गरी 2033 सालदेखि सुरु भएको प्रतियोगिताको 22औं संस्करण 46 वर्षमा हुन लागेको हो। बुटवल उपमहानगरपालिकाको संरक्षकत्वमा रहेको यो प्रतियोगिता विगत 23 वर्षदेखि जिल्ला फुटबल संघले सञ्चालन गर्दै आएको छ। 33 देखि 35 सालसम्म नियमित भएको प्रतियोगिता त्यस यता 39 सालसम्म हुन सकेको थिएन। त्यसपछि 43 सालदेखि 51 सालसम्म 7 वर्ष रोकिएको प्रतियोगिता 56 सालमा फेरि रोकिएको थियो। 57 र 58 मा 2 वर्ष लगातार सञ्चालन भए पनि 64 सालसम्म सञ्चालन हुन सकेको थिएन। त्यसपछि 65 सालमा सञ्चालन भए पनि 66 मा रोकिएर फेरि 67 सालमा सञ्चालन भएको थियो। 68 देखि 70 सालसम्म रोकिएको तिलोत्तमा गोल्ड कप 71 सालमा सञ्चालन भए पनि पछिल्लो पटक 72 सालमा सञ्चालन हुन सकेन। त्यसयता लगातार 3 वर्ष भने प्रतियोगिता सञ्चालन हुँदै आएको थियो। बङ्गलादेशमा मार्चको 20 देखि 31 सम्म आयोजना हुने साफ अन्डर 17 च्याम्पियनसिपका लागि नेपाली टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक भगवती राणा मगरले मङ्गलबार 10 सदस्यीय अन्तिम टोली घोषणा गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। युइएफए असिस्ट प्रोग्राम अन्तर्गत साउथ एसियन फुटबल फेडरेसनले आयोजना गर्ने यस च्याम्पियनसिपमा रुसको टोली समेत सहभागी हुने बताइएको छ। गत नोभेम्बरमा बङ्गलादेशमा भएको अन्डर 15 साफ च्याम्पियनसिपको उपाधि नेपालले जितेको थियो। यसपटक त्यसैलाई अपग्रेड गर्दै अन्डर 17 च्याम्पियनसिप हुन लागेको जनाइएको छ। च्याम्पियनसिपमा दक्षिण एसियाका 4 राष्ट्र नेपाल, भारत, बङ्गलादेश र भुटानसँगै रुस गरी 5 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिपका खेलहरू सिंगल राउन्ड रोबिङका आधारमा खेलाइनेछ र लिगपछि धेरै अङ्क जोड्दै शीर्ष स्थानमा रहने टिम च्याम्पियन बन्नेछ। नेपालले पहिलो खेल मार्च 20 मा भारतसँग खेल्नेछ। त्यस्तै राम्रो खेल भुटानसँग मार्च 22 मा, तेस्रो खेल रुससँग मार्च 26 र अन्तिम खेलमा बङ्गलादेशसँग मार्च 28 मा खेल्ने उल्लेख छ। च्याम्पियनसिपको सबै खेल ढाकाको बीएसएस मुस्तफा कमल स्टेडियममा हुने जनाइएको छ। फुटबल सुपरस्टार क्रिस्टियानो रोनाल्डोले सिरिया र टर्कीमा हालै आएको महाविनाशकारी भूकम्पका पीडितको सहायताका लागि ठूलो मात्रामा सहयोग गरेका छन्। साउदी क्लब अल नासरका लागि खेलिरहेका पोर्चुगिज सुपरस्टारले भूकम्प प्रभावित क्षेत्रका दुःखद दृश्यहरूबाट भावुक हुँदै सहयोग र हेरचाहका लागि थुप्रै सामानहरूले भरिएको विमान त्यस क्षेत्रमा पठाएका छन्। रोनाल्डोले सिरिया र टर्कीमा मानवीय सहायताका लागि टेन्ट, खानेकुरा, लत्ता, कपडा, शिशुका लागि खाना र दूध, चिकित्सकीय सामग्री लगायत $3,50,000 अमेरिकी डलरको खर्च भएको र सो सामान पठाएको बताएको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी आत्तिने रोगबाट बच्न के गर्ने
भनेर डाक्टर सुमन प्रसाद अधिकारीले दिएको सुझाव यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। मानिसहरू सामान्य कुराहरूमा डराउने स्वभावका हुन्छन्। परीक्षाका दिन, रोजगारीका लागि अन्तर्वार्ता दिने दिन, कुनै काम बिग्रिएको दिन कोही व्यक्ति सामान्यभन्दा अधिक डराउँछ भने उसलाई पक्कै एन्जाइटी अर्थात् डराउने वा आत्तिने रोग भएको हुनसक्छ। यिनै विषयमा केन्द्रित रहेर हामीले आज यहाँहरूलाई हेल्थ टिप्स प्रस्तुत गर्दैछौँ। मनोचिकित्सक डाक्टर सुमन प्रसाद अधिकारीले दिएको हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गर्छौँ। त्यसो त डराउने वा आत्तिने रोग भनेको के हो? मानिसको स्वभाव विभिन्न प्रकारको हुन्छ। अलिअलि चिन्ता, डर, दुःख, थोरै हडबडाहट सामान्य हो। तर प्राय यो रोगको अवस्थामा भने लगातार आउने दिनहरूमा या घटनामा डर लागिरहने, मन आत्तिरहने, साथै शरीरका विभिन्न भागमा अप्ठ्यारो भइरहन्छ भने त्यसलाई आत्तिने रोग भनिन्छ। यस रोग भएका बिरामी प्राय नकारात्मक प्रवृत्तिका हुन्छन्। उनीहरूको सोचाइ नै नकारात्मक शैलीको हुन्छ। फोन बजे पनि कसैले धम्काउनै गरियो कि भनेर सोच्न थाल्छन्। घरमा कसैले घन्टी बजाए चोर आयो कि भनेर शङ्का गर्छन्। बिना कारण आत्तिन थाल्छन्। जब मानिस साना साना कुरामा पनि आत्तिन थाल्छ वा साना साना समस्यामा धेरै आत्तिन्छ भने उसलाई डराउने रोग लागेको छ भनेर बुझ्न सकिन्छ। यस रोगका व्यक्तिहरूको मन आत्तिनुका साथै मुटुको धड्कन तेज हुनु, श्वासको गति बढ्नु, श्वास रोकिएको जस्तो हुनु, शरीर या हात खुट्टा काम्ने, पसिना आउने जस्ता कुरा देखा पर्दछ। यो रोगका व्यक्तिहरू पलपलमा आत्तिने गर्छन्। यस अवस्थाका मानिसहरू सामान्य व्यक्तिको भन्दा बढी आउँदा दिनहरू या भविष्यदेखि डराउने गर्छन्। यस रोगका कारणहरू के हुन सक्छन्? वंशानुगत कारण अर्थात् आफ्ना आमा बुबा, हजुरबा, हजुरआमा कसैलाई यस्तो खालको रोग छ भने सन्तानहरूमा पनि अथवा सन्ततिहरूमा पनि देखिने हुन सक्छ। अर्को जैविक कारण, हर्मोन अथवा न्युरो ट्रान्समिटरमा गडबडी भएमा यस्तो रोग लाग्न सक्छ। अर्को हो मनोवैज्ञानिक कारण, यो व्यक्तिको जीवनशैली, विचार, दृष्टिकोणसँग सम्बन्धित हुन्छ। अर्को सामाजिक कारण, समाजका परम्पराहरूमा व्यक्ति समायोजन हुन सकेन भने या समाजले उसलाई गर्ने व्यवहार खराब भयो भने यस्तो समस्या देखिन्छ। अर्को वातावरणीय कारण, व्यक्तिले काम गर्ने क्षेत्र, परिवारमा राम्रा सम्बन्ध नहुनु, माया नपाउने, पारिवारिक तनाव, दुर्घटना, कामको बोझ र विभिन्न हिंसाबाट गुज्रिएको अवस्थामा पनि यस्तो समस्या देखिन सक्छ। त्यस्तै शारीरिक रोगका कारण, शरीरमा अन्य कुनै खालको रोग छ भने, दीर्घ रोगहरू छ भने पनि यस्तो स्थिति हुन सक्छ। र अर्को हो डिप्रेसन। मानसिक रोगहरूमध्ये डिप्रेसनका व्यक्तिहरूमा पनि यस्तो डराउने रोगहरू देखिएको पाइन्छ। अनिन्द्रा, धूम्रपान, मद्यपानको कुलतमा परेकाहरू एन्जाइटीबाट बढी प्रभावित हुन्छन्। मधुमेह, मुटु रोग, थाइरोइडको समस्या भएमा पनि डराउने रोगको समस्या बढ्न सक्छ। यो रोग लागेको कसरी थाहा पाउने त? यसका लक्षणहरू के हुन्? पलपलमा घट्ने घटनाक्रम र भविष्यदेखि डराउने, मानसिक रूपमा नकारात्मक सोचाइ बढी आउने, शरीरका विभिन्न भागमा अप्ठ्यारो महसुस हुने, मुटु धड्कन सामान्य भए पनि अत्याधिक बढेको महसुस हुने, निन्द्रामा गडबडी हुने, छिटो छिटो दिसा पिसाब हुने, पेट सम्बन्धी समस्या देखिने, हात खुट्टा चिसो भई थरथर काम्ने, अत्याधिक पीर र चिन्ताको महसुस हुने, चिन्ता लिन्न भनेर जतिसुकै प्रयास गर्दा पनि केही लाग्दैन, चिन्ता आइरहन्छ, कुनै पनि कुरामा ध्यान केन्द्रित गर्न कठिनाइ हुने, खलखली पसिना आउने, बिना कारण एक्कासी डर लाग्ने, श्वास फेर्न गाह्रो हुने, थकित वा कमजोर महसुस हुने, तनावग्रस्त भएको अनुभव हुने, दुखेको महसुस हुने, शान्तसँग बस्न नसक्ने, समस्याका बारेमा चाहिने भन्दा धेरै नै सोच्ने यसका लक्षणहरू हुन्। अब यसबाट बच्न के गर्ने त? यसको प्रमुख उपाय भनेको नै मनोपरामर्श र साइकोथेरापी हो। यो रोगले जटिल अवस्था लियो भने मनोचिकित्सकको सल्लाह बमोजिम औषधिजन्य उपचार गर्न सकिन्छ। त्यस्तै जीवनशैलीमा सुधार, जस अन्तर्गत उचित आहार, निन्द्रा, व्यायाम, आराम, तनाव व्यवस्थापन, योगा तथा ध्यान आदि नियमित गर्नाले पनि व्यक्तिमा सुधार आउन सक्छ। यो रोग अस्वस्थ जीवनशैलीका कारण हुने भएकाले सरसफाइमा विशेष ध्यान दिनुपर्छ। धूम्रपान, मद्यपान र लागु औषधको कुलतबाट टाढा रहनुपर्छ। नकारात्मक भावना आउन नदिन योग, ध्यान र एक्सर्साइज गर्नुपर्दछ। यो रोग लागिसकेपछि समाजबाट समर्थन र मनोसामाजिक सहयोगद्वारा पनि उपचार गर्न उपयुक्त हुन्छ। परिवारलाई यो रोगको ज्ञान दिई साथै मनोशिक्षा दिएर पनि यसको उपचार गर्न सकिन्छ। कतिपय अवस्थामा औषधि तथा साइकोथेरापी र मनोपरामर्श दुवै सेवा सँगसँगै गर्दा छिटो पहिलेको अवस्थामा पनि फर्कन सकिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई डराउने अथवा एन्जाइटी भनौँ न होइन, आत्तिने रोगबाट बच्न के गर्ने भनेर डाक्टर सुमन प्रसाद अधिकारीको जुन सुझाव थियो यहाँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ। कहिलेकाहीँ तपाईँहरूलाई पनि त्यस्तो खालको आत्तिएको महसुस हुने, चटचटी पसिना आउने, जुन खालका हामीले लक्षण भन्यौँ त्यस्तो खालको समस्याहरू देखिन सक्छ। त्यस्तो हो भने तपाईँहरूले चाहिँ चिकित्सककोमा, डाक्टरकोमा गएर देखाइहाल्नुपर्छ। लक्षण के हुन् र बच्ने उपायहरू के हुन् भनेर हामीले भनिसक्यौँ। एकचोटि फेरि यहाँहरूले सुन्न सक्नुहुनेछ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीले यो समाचारको अन्त्यमा समाचार, ताजा समाचार अपडेट मात्र हुने होइन, आफ्नो स्वास्थ्यप्रति पनि ध्यान दिनुपर्छ, आफ्नो स्वास्थ्यमा पनि ख्याल गर्नुपर्छ, किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वास्थ्य नै बिग्रियो भने, आफूलाई सबैभन्दा धेरै माया गर्ने मान्छेहरूले पनि स्वास्थ्य बिग्रियो भने घृणा गर्न थाल्छ।
भनिहाल्छन् यो स्वार्थी छ, समाज संसार नै स्वार्थी छ। त्यस कारणले गर्दाखेरि स्वास्थ्यमा हाम्रा दर्शकहरू कम्तीमा पनि सचेत हुन्, तपाईँहरू सचेत हुनुहोस् भनेर कम्तीमा पनि एउटा रोगको बारेमा दैनिक रूपमा बरु छोटकरीमा हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। यो हाम्रो अभियान तपाईँलाई कस्तो लागेको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र सबै नेपालीहरूमा आज तपाईँले त थाहा पाइहाल्नुभयो, अरूलाई पनि थाहा दियो भने त तपाईँलाई पनि धर्म मिल्ला नि, होइन? त्यस कारणले गर्दा यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा लगेर समाचार पार्टी भनेर तपाईँले ह्यासट्याग प्रयोग गरेर अथवा समाचार पार्टी न्युज सुन्नुहोस् भनेर चाहिँ सबैलाई चाहिँ जानकारी गराइदिनु होला। आफ्नो फेसबुक, ट्विटरमा सेयर गर्नुहोला। सँगसँगै आफ्ना आफन्तजन, इष्टमित्र, साथीभाइलाई म्यासेन्जरमा पठाइदिनु होला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।